हार्दिक स्वागत तथा न्यानो अभिवादन भाइ बहिनीहरू। आज म तिमीहरूको विज्ञान शिक्षक आत्मा तिवारी तिमीहरूलाई कक्षा 10 को विज्ञान विषय अन्तर्गत ग्राभिटी र ग्राभिटेसनको सम्बन्धमा केही छलफल गर्न गइराखेको छु। यो कार्यक्रम विराटनगर नगरपालिका, प्याप्सोन एन्ड प्याप्सोन र शिक्षक सङ्गठनले तयार पारेको यस कोभिड-19 कोरोना भाइरसको प्रकोपमा विद्यार्थीहरूका लागि एउटा शैक्षिक राहतको कार्यक्रम हो। मलाई आशा छ भाइ बहिनीहरूले यो शैक्षिक राहत कार्यक्रमबाट पुरापुर यसको उपयोग गर्नेछौ र भाइ बहिनीहरूलाई म आज फोर्स अर्थात् बल विषय अन्तर्गत ग्राभिटी र ग्राभिटेसनको सम्बन्धमा केही छलफल गर्न गइराखेको छु र यो छलफलको उठानका लागि मलाई केही तस्बिरहरू देखाएर भाइ बहिनीहरूको दिमागलाई केही स्वतस्फूर्त रूपमा अगाडि बढाउनका लागि म प्रयास गरिराखेको छु। त्यसैले भाइ बहिनीहरू यो एकचोटि स्क्रिनमा हेरौँ त। यो स्क्रिनमा देख्न सकिन्छ कि एउटा स्याउ न्युटनको टाउको माथि खस्दैछ, अर्थात् भनौँ एप्पल इज ट्राभलिङ टुवर्ड्स द अर्थ। त्यसै गरी दोस्रो चित्रमा हेरौँ त, यो दोस्रो चित्रमा पृथ्वी चाहिँ स्याउतर्फ बढेको देखिन्छ। त्यसै गरी तेस्रो चित्रमा हेरौँ, तेस्रो चित्रमा एकजना मान्छे पृथ्वीको सर्फेसको माथिपट्टि देखिन्छ भने अर्को मान्छे सर्फेसको तलपट्टि देखिन्छ। अब प्रश्न उठ्न सक्छ, भाइ बहिनीहरूको दिमागमा प्रश्न उठ्न सक्छ कि के यो तलपट्टि बसेको मान्छे कुनै फोर्स नभएर स्पेसमा खस्ने पो हो कि? त्यसै गरी दोस्रो चित्रमा भाइ बहिनीले हेर्यौ भने देख्न सक्छौ कि पृथ्वी स्याउतर्फ साँच्चै आकर्षित हुन्छ त। जसरी स्याउ पहिलो चित्रमा पृथ्वीतर्फ आकर्षित भएको थियो, त्यसै गरी पृथ्वी पनि स्याउतर्फ आकर्षित होला त। Obviously we would have very interesting question in our head. If the apple likely to fall towards the earth, then will the earth also be attracted towards the apple? If the force between the apple and earth be taking place equally, then why only the motion of apple be seen? Why not the motion of earth will be seen? Similarly, if the person is standing on the upper surface of the earth is easily standing, and why the person in the lower surface is also capable of standing as the same as that of the person standing above? These are the two very basic questions that we are going to talk about here, and probably after the end of this lesson I hope you will have complete and concrete idea about these two questions. Why not the earth is falling towards the apple, or why it is not being seen? Similarly, why the person lying the lower surface of the earth is falling to the space? So यो दुईटा प्रश्नहरूलाई हामीले केन्द्रमा राखेर आजको छलफल प्रारम्भ गरेका छौं र यो छलफललाई प्रारम्भ गर्दै गर्दा भाइ बहिनीहरू तिमीहरू देख्न सक्छौ कि स्क्रिनको तलपट्टि दुईजना महान वैज्ञानिकहरूको चित्र छ, महान वैज्ञानिकहरूको फोटो छ। यो महान वैज्ञानिकहरूको फोटोले हामीलाई के जनाउँछ भने 15औं शताब्दीमा न्युटनले ग्राभिटीले कसरी काम गर्छ भनेर आफ्नो थ्योरी अफ ग्राभिटेसन दिनुभएको थियो भने 19औं शताब्दीमा अल्बर्ट आइन्स्टाइनले उहाँले पनि ग्राभिटीले कसरी काम गर्छ भनेर आफ्नै प्रकारको थ्योरी दिनुभएको थियो। त्यसैले हामी यो बेला के भन्न सक्छौं भने कुनै बेलाका महान वैज्ञानिकहरूले पनि आफ्नो समयमा ग्राभिटीलाई आफ्नो तरिकाले बुझ्न कोसिस गर्नुभएको थियो होला। त्यसैले त फोटोमा भाइ बहिनीहरूले देख्न सक्छौ स्क्रिनमा कि यो ग्राभिटीले कसरी काम गर्छ त, यो काम किन यसरी भइराखेको छ। आखिर न्युटनले दिनुभएको सिद्धान्तले सम्पूर्ण काम गरिराखेको छ भने आइन्स्टाइनको सिद्धान्त के विषयवस्तुमा फरक छ त? यी सबै कुराहरू आज हामी छलफल गर्दैछौँ। तर हामीलाई दिमागमा राख्नुपर्ने एउटा कुरा के हो भने हामी आज न्युटनले दिनुभएको थ्योरी विशेष जोडका साथ पढ्नेछौँ। आइन्स्टाइनले दिनुभएको थ्योरी हामीलाई बुझ्नको लागि त्यति सजिलो छैन, किनभने यसका लागि चाहिने बेसिक म्याथमेटिक्स हामी क्याल्कुलस भन्छौँ, क्याल्कुलस अहिलेसम्म हामीले पढेका छैनौँ र यो
विषयवस्तु मैले किन उठान गरेको हो भने कक्षा 10 का भाइ बहिनीहरू भोलि 11 12 ब्याचलर्स मास्टर्समा पढ्न जाँदाखेरि यो कुराले पक्कै पनि भाइ बहिनीहरूलाई छुनेछ। अब हेरौँ अर्को तस्बिरमा देख्न सकिन्छ आइन्स्टाइन र न्युटनले ग्राभिटीकै कुरा गर्न खोज्नु भएको, ग्राभिटीलाई नि बुझ्न कोसिस गर्नुभएको, ग्राभिटीले काम कसरी गर्छ भनेर अनुसन्धान गर्नुभएको थियो। एन्ड फाइनल्ली न्युटन फिगर्ड आउट दैट the force of attraction between two objects will be existing and the force is only due to their mass. You have studied different kind of forces in your lower classes, that is magnetic force, electric force, frictional force and so on so. But in there you had studied that magnetic force comes due to magnetic field, electric force comes due to electric field. But here interesting question comes, that is what is the basic source of the gravitational force? Obviously this has been judged by Newton very meticulously and he figured out that the force of gravitation comes due to the mass of the object. So that is how the Newton proposed his theory of gravitation. In contrast, you can see there in screen, Einstein proposed the different way of view of understanding of gravity. He thought that the universe is fully filled with space-time fabric, and if some mass is going to be placed over the space-time fabric, it's going to wrap the space-time, and because of wrapping of space-time due to certain mass, the space-time will be wrapping and it starts to show the effect of gravity. Okay, that is how Einstein tried to explain the idea of gravitation. So here I'm just keeping Newton with me. Why is, I already told, to understand the idea of Einstein we require very higher mathematics that we don't have right now. So let me go a bit once ahead. I'm sorry. So this is the another photograph. Then I'm going to just talk about more here. The force of gravitation. You can see there in the screen. The force of gravitation is the mutual force of attraction between two objects which are provided with their mass. In the very first figure, you can see there the solar system, establishment of the solar system. Fine. Why the solar system is so closely bounded? Why solar system is so stable from very long time? The reason behind this one is the force of gravitation between different masses. Quite simple, isn't it? According to Newton, he said that if any object possesses certain amount of mass, then it certainly possesses force of gravitation. And you know well, we all know very clearly that sun, moon, earth, planet, every object are provided with their huge mass, and because of that huge mass they are gonna expose very large amount of force of gravitation. And that force of gravitation is even capable of holding the object lying very, very, very far away from one each other. This is what the idea of Newton, what he had speculated in the very beginning is, he thought that the force of gravitation can extend up to a very long distance, and basically it will be developed due to the mass of the object. Later I will be talking about the characteristics of force of gravitation, but I like to blow your mind here that I just show you the establishment of the solar system, and that is all due to force of gravitation. You can see in the next photo, I have just shown you there our galaxy, that is Milky Way galaxy. You know well, in Milky Way galaxy there are very large number of objects. तारा हुन सक्छ, तारा पुञ्ज हुन सक्छ, त्यसैगरी विभिन्न स्टार सिस्टमहरु हुन सक्छन्, नेबुला हुन सक्छ, सबै कसरी एकै ठाउँ बाँधिएर बसेका छन् त? त्यहाँ पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने सबै वस्तुहरुको, सबै पिण्डहरुको आफ्नै खालको इन्टरेक्सन छ, र त्यही इन्टरेक्सनको कारणले यो पूरा ब्रह्माण्ड अर्थात भनौं ब्रह्माण्ड भित्र रहेका सम्पूर्ण ग्यालेक्सीहरु पनि बाँधिएर बसेका छन् र यो सिस्टम स्टेबल रहेको छ। अब कसैलाई दिमागमा प्रश्न आउन सक्छ के फोर्स अफ ग्राभिटेसन सेलेस्टियल अब्जेक्ट यानी कि यो
पृथ्वी भन्दा बाहिरको आकाशमा रहेका पिण्डहरूका बीचमा मात्रै स्थापना हुन्छ त? पक्कै पनि होइन। मैले सुरुमै भाइ बहिनीहरूलाई भनिसकेको छु कि कुनै पनि वस्तुको सर्टेन अमाउन्ट अफ मास छ भने त्यो वस्तुहरूको बीचमा फोर्स अफ एट्र्याक्सन लाग्छ र त्यो फोर्स अफ एट्र्याक्सन पक्कै पनि ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन हो। र तेस्रो चित्रमा हेर्न सक्छौ भाइ बहिनीहरू, यहाँ एउटा एटमको स्ट्रक्चर देखाइएको छ। एटमको स्ट्रक्चरमा तिमी प्रष्ट बुझ्न सक्छौ कि इलेक्ट्रोनहरू छन्, प्रोटोनहरू छन्, न्यूट्रोनहरू छन्। यी इलेक्ट्रोन, प्रोटोन, न्यूट्रोनहरूको मास तिमीहरूलाई थाहा छ। इलेक्ट्रोनको मास करिबन 9.1 into 10⁻³ kg. It is extremely small. And even the mass of proton and neutron is in the order of 10⁻27 kg. But still, though their mass is extremely small, but the force of attraction between them is taking place, and that force is only due to their even extremely small mass. So, if there will be the presence of mass in any object, there will be the presence of force, and that force likely to bind them together. Just below down you can see there another structure, the structure of water molecule. You know, water molecule consists of hydrogen and oxygen. Obviously, hydrogen and oxygen atom are provided with their mass. So, because of the force of attraction between them, the establishment of the water molecule is more feasible. We know lots of ideas about the bonding of different kind of atom. Obviously, that supports, but force of gravitation between the atom of different elements also plays a vital role in the development of molecule. Okay. अब हेरौं लास्ट को चित्र, सारै राम्रो चित्र देखिन्छ। हामीलाई थाहा भएको कुरा हो, हाम्रो पृथ्वीमा पानीको मात्रा धेरै छ र त्यो पानीलाई फोर्स अफ ग्राभिटेसनले असर पारिराखेको छ। करिबन प्रत्येक 15 दिनको फरकमा चन्द्रमा अर्थात् भनौं मून हाम्रो पृथ्वीको नजिक भएर बहन्छ, नजिक भएर पास हुन्छ। त्यो बेला force of gravitation between earth and moon is gonna be very high, and that creates the sufficient amount of force of attraction to the water molecule, and that force is capable of pulling the water up to around 30, 35 or even 40 meter from the actual surface of the water, and that is actually your tides. So, in this first figure, what I have just discussed you about is, if there will be the development, if there is existence of certain amount of mass in any object, then that is likely to exert some kind of force, and that force is force of gravitation. And another important thing over here is, that is, it doesn't depend upon the size of the object. It simply depends upon whether there is a presence of mass or not. If there is the existence of mass, there will be the force of attraction, but we have to be very careful about one thing, that the magnitude of force. If the mass of the object is very high, then the force of gravitation is gonna be high. If mass is less, force of gravitation is gonna be less. Fine. So, that is how we can differentiate the magnitude of force, but we have to be again careful that the force of gravitation will be existing in all kinds of object, right? Okay. Now, let me come back a bit. I had shown you two photographs early, right? So, this was my photograph in the very beginning. You can judge the idea of the falling of the apple towards the earth, falling of the earth even towards the apple, and even more, why the person lying in the lower portion of the photograph, third, is not falling towards the space. Why the person is not falling in the space, right? हामी यो छलफल गर्दै जाने छौं। म यही बेला पहिलो दुईटा फोटोहरुको चाहिँ चर्चा गर्न गइरहेको छु। भर्खरै हामीले के पढ्यौं भने, कुनै पनि दुईटा पदार्थहरु छन्, पिण्डहरु छन् भने ती पिण्डहरुको बीचमा फोर्स अफ एट्र्याक्सन हुन्छ, जुन फोर्स अफ एट्र्याक्सनलाई हामी फोर्स अफ ग्राभिटेसन भन्छौं। अब हेरौं, स्याउको पनि केही मात्रामा मास छ, त्यसैगरी हाम्रो अर्थको हामीलाई थाहा छ करिबन 6 × 10⁻24 kg मास छ। दुईटाको बीचमा फोर्स अफ एट्र्याक्सन हुन्छ, दैट इज फोर्स अफ ग्राभिटेसन हुन्छ, र त्यो फोर्स अफ ग्राभिटेसनले एप्पललाई आफूतिर तान्न कोसिस गर्छ। यदि अर्थ र एप्पलकै एक्जाम्पल लिने हो भने,
अर्थको पनि मास छ, एप्पलको पनि मास छ, यिनीहरू दुईटाको बीचमा फोर्स अफ एट्र्याक्सन छ। त्यसैले अर्थलाई पनि एप्पलले तानिराखेको चाहिँ छ। तर हामीले बिर्सनु नहुने कुरा के हो भने त्यसमा प्रोड्युस हुने एक्सिलरेसनको भ्याल्यु चाहिँ फरक हुन सक्छ। भाइ बहिनीहरूलाई अब म यसको क्याल्कुलेसन चाहिँ साँच्चै किन स्याउ पृथ्वीतिर आकर्षित हुन्छ, एक्सिलरेट हुन्छ, अर्थ यदि एप्पलतिर एक्सिलरेट हुने हो भने किन देखिँदैन त, यो भन्ने यो विषयवस्तु म बुझाउनको लागि भाइ बहिनीहरूलाई यो बोर्डमा यसको क्याल्कुलेसन गरेर देखाउन गइराखेको छु। भाइ बहिनीहरू, मलाई लाग्छ तिमीहरू मलाई फलो गरिराखेका छौ र बुझि पनि राखेका छौ। मानौ कि यो एप्पलको मास, जेनरली हामी सेलेस्टियल अब्जेक्टको मासलाई क्यापिटल एम ले रिप्रेजेन्ट गर्छौं र साना अब्जेक्टहरूको मासलाई स्मल एम ले रिप्रेजेन्ट गर्छौं। हामीलाई थाहा छ अर्थको मास 6 × 10⁻24 केजी हो भने म मान्छु यो बेला मेरो एप्पल अलि ठुलो नै छ, मैले माने यो एप्पल 1 केजी को छ, दैट इज इट्स अफ 1 किलोग्राम मास। म अझै एउटा कुरा के सपोज गर्छु भने यिनीहरू दुई वस्तुको बीचमा उत्पन्न हुने फोर्स अफ एट्र्याक्सन चाहिँ दैट इज फोर्स अफ ग्रेभिटेसन चाहिँ 10 न्यूटनको छ, यानी कि इट इज अफ 10 न्यूटन। नाउ आई एम गोना जज द आइडिया अफ मोशन अफ एप्पल्स टुवर्ड्स द अर्थ एन्ड मोशन अफ अर्थ टुवर्ड्स द एप्पल। यहाँ हेरौँ ल, भर्खरै मैले फोर्स अफ ग्रेभिटेसनको कुरा गर्दा के भनेको छु भने यो अर्थ हो र यो एप्पल हो, यिनीहरूको बीचमा फोर्स अफ एट्र्याक्सन लागेको हुन्छ जुन हामी फोर्स अफ ग्रेभिटेसनको नामले बुझ्दछौँ। मैले यहाँनिर लेखेको कुरालाई यहाँ रिप्रेजेन्ट गर्न खोज्दैछु। अर्थले एप्पललाई 10 न्यूटनले तान्दैछ भने एप्पलले पनि अर्थलाई 10 न्यूटनले नै तान्दैछ। अर्थात् भनौँ यो फोर्स 10 न्यूटन छ र यताबाट जाने यो फोर्स पनि 10 न्यूटन नै छ। According to law of gravitation, the force of attraction between two objects will be equal to one each other. Fine. यसलाई अर्को तरिकाले पनि बुझ्न सकिन्छ। भाइ बहिनीहरूले कक्षा 9 मा चालको तेस्रो नियम पनि पढेका होला। चालको तेस्रो नियमले प्रत्येक क्रियाको उत्तिकै तर विपरीत प्रतिक्रिया, दैट इज एभ्री एक्सन इज प्रोभाइडेड विथ इक्वल एन्ड अपोजिट रिएक्सन पढेको छ। त्यसो भए पृथ्वीले तान्ने फोर्सलाई एक्सन भन्यो भने एप्पलले तान्ने फोर्सलाई रिएक्सन भन्न सक्छौं र त्यो बेला ती दुवै बराबर हुन्छन्। अब क्याल्कुलेसन गरौँ, किन एप्पल अर्थतिर एक्सिलरेट हुन्छ, अर्थ चाहिँ एप्पलतिर एक्सिलरेट भएको देखिँदैन। यो कुरा बुझ्नको लागि हामी सानो म्याथमेटिकल क्याल्कुलेसन गर्छौं र यो कुरा हामी मजाले बुझ्न पनि सक्छौं। यहाँ हेरौँ, म एक्सिलरेसन अफ अर्थलाई ए सफिक्स ई लेख्दैछु र हामीले कक्षा 9 मा पढिसकेका छौं एफ इक्वल्स टु एमए हुन्छ भनेर, राइट? सो इफ वी हैव फर्मुला एफ इक्वल टु एमए टु क्याल्कुलेट acceleration of the body, then if we are trying to figure out the acceleration of the earth, then it is equal to F by mass of earth. कुरा बुझ्यो त भाइ बहिनीहरु? अब हेरौं, force of attraction between these two objects is equal to one each other, that is of 10 Newton. Fine. So it is 10 Newton, and to calculate acceleration of the earth we have to keep the mass of the earth, that is 6 into 10 to the power 24 kg. So if you just simplify it, it will come in the order of 10 to the power minus 23 meter per second square. बुझ्यो त भाइ बहिनीहरु? अर्थात भनौं शून्यको पछाडी करिबन 23 वटा शून्यहरु राखेर मात्रै हामी कुनै एउटा इन्टिजर भेट्छौं। यो एकदमै थोरै म्याग्निट्युड हो। त्यसैगरी हामीले एक्सिलरेसन अफ एप्पल निकाल्यौं भने भाइ बहिनीहरु ध्यान देऊ,
एक्सिलरेसन अफ एप्पल निकाल्यौँ भने हामीलाई थाहा छ फेरि फर्मुला त उस्तै नै हो। तर एप्पलको निकाल्ने सिचुएसनमा हामी एप्पलकै मास राख्न गइराखेका छौँ। यदि यसो हुन्छ भने हामीलाई थाहा छ यो फोर्स बराबर छ। यहाँनिर मैले लेखेको छु, भाइ बहिनीलाई ग्राभिटेसनको कुरा छलफल पनि गरेको छु, फोर्स अफ अट्र्याक्सन बराबरै हुन्छ। त्यसैले यहाँ 10 न्युटन फोर्स, यहाँ मास चाहिँ हाम्रो कति छ त 1 केजी छ। यो मास क्यापिटल एम छ अर्थको र एप्पलको मास स्मल एम छ, यो 1 केजी छ। अब हेरौँ त 10 डिवाइडेड बाई 1 दैट इज 10 मिटर पर सेकेन्ड स्क्वायर। हेरौँ त भाइ बहिनीहरू, अर्थ र एप्पलको बीचमा हुने फोर्स अफ अट्र्याक्सन बराबर छ, तर अर्थको मास एक्सट्रिमली लार्ज हुने भएको कारणले यिनीहरू दुईटा बीचमा उत्पन्न हुने फोर्स एकदमै सानो हुन्छ र यति सानो हुन्छ कि जुन फोर्सलाई हामी एक्सपिरियन्स गर्न पनि सक्दैनौँ। त्यसैले हामीलाई के लाग्छ त अर्थ चाहिँ एप्पलतिर एक्सेलरेट भएको छैन जस्तो लाग्छ। तर साँच्चै विज्ञानको अप टु द भेरी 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 डेप्थ जाने हो भने पृथ्वी पनि स्याउतर्फ आकर्षित चाहिँ हुन्छ नै, तर यति सानो आकर्षण हुन्छ कि जुन हामी हाम्रो आँखाले छुट्याउन सक्दैनौँ, एक्सपिरियन्स गर्न सक्दैनौँ। इन कन्ट्रास्ट यु क्यान सी देयर द एक्सेलरेसन अफ द एप्पल इज क्वाइट experienceable. Why is? The magnitude is 10. It is very large in comparison to that of this one. That's why we see the acceleration of the apple towards the earth. But this magnitude is very small. That's why we don't see the acceleration of the earth towards the apple. मलाई लाग्छ भाइ बहिनीहरूले पक्कै पनि यो दुईटा क्याल्कुलेसन पछि बुझ्यो होला कि अर्थ एप्पलतिर एक्सेलरेट हुन्छ कि हुँदैन भनेर। र हामीलाई कसैले यो प्रश्न गर्यो भने के पृथ्वी स्याउतर्फ आकर्षित होला त भनेर प्रश्न गर्यो भने हाम्रो वैज्ञानिक उत्तर हुन्छ पक्कै पनि अर्थ स्याउतर्फ आकर्षित हुन्छ, एक्सेलरेट हुन्छ। तर यसको म्याग्निट्युड परिमाण यति सानो हुन्छ कि जुन हामी एक्सपिरियन्स गर्न सक्दैनौँ। यो त थियो हाम्रो छलफल फोर्स अफ ग्राभिटेसनको र मैले सुरुमा राखेको एउटा समस्याको। यो समस्याको मैले समाधान गरिसकेको छु। अब मेरो अर्को फोटोमा रहेको भाइ बहिनीले अगाडि देखेका थियौ कि पृथ्वीको माथिपट्टि भएको मान्छे र तलपट्टि भएको मान्छेको सम्बन्धमा रहेको समस्याको समाधान अझै गर्न बाँकी छ। र यो समस्या समाधानको लागि भाइ बहिनीहरु समक्ष म यो फोर्स अफ ग्राभिटीको छलफल गर्न गइराखेको छु। भाइ बहिनीहरु, हामीले फोर्स अफ ग्राभिटेसन बुझ्यौं। अब यही फोर्स अफ ग्राभिटेसनलाई नै अलि सूक्ष्म ढंगले अध्ययन गर्यौं भने फोर्स अफ ग्राभिटी पनि यही लुकिराखेको छ। र त्यसपछि म भाइ बहिनीहरु समक्ष यो फोर्स अफ ग्राभिटेसनको प्रपर्टीको सम्बन्धमा पनि छलफल गर्नेछु। यहाँ हेरौं, कुनै दुईटा वस्तुको बीचमा, कुनै दुईटा मासको बीचमा फोर्स अफ अट्र्याक्सन त लाग्ने नै रहेछ। यदि यी वस्तुहरू सेलेस्टियल पनि हुन सक्छन्, हेभेनली पनि हुन सक्छन्, और यी वस्तुहरू एकदमै साना पनि हुन सक्छन्। कहिलेकाहीँ यी वस्तुहरू हेभेनली र स्मल अब्जेक्ट पनि हुन सक्छन्, लाइक दिस वान, अर्थ एन्ड एप्पल। अब हेरौं, यो दुईटा पिण्डहरूका बीचमा, दुईटा मासहरूको बीचमा लाग्ने फोर्सलाई हामी फोर्स अफ ग्राभिटेसन भन्छौं। यो फोर्स अफ ग्राभिटेसन नै एउटा स्पेशल केसमा आयो भने त्यसलाई हामी फोर्स अफ ग्राभिटी भन्छौं। यसको लागि एउटा सानो उदाहरण लियौं कि यो हाम्रो अर्थ छ। अर्थको छेउछाउमा कुनै सानो मास भएको अब्जेक्ट छ भने यो दुईटा अब्जेक्टको बीचमा लाग्ने फोर्स अफ ग्राभिटेसनलाई भाइ बहिनीहरु ध्यान दिउँ। एउटा कुनै हेभेनली अब्जेक्ट छ र हेभेनली अब्जेक्टको छेउछाउमा रहने अर्को कुनै सानो अब्जेक्ट छ भने यिनीहरू दुईटा पिण्डहरूको, यिनीहरू दुईटा मास बीच लाग्ने फोर्स अफ ग्राभिटेसनलाई नै भन्छौँ हामी फोर्स अफ ग्राभिटी। द्याट्स वाइ
what we can say is the force of gravity is the force of gravitation that exists between one heavenly body and another one. In other words, how we can understand this one is the force of gravity is the force of attraction of some heavenly body towards its center. Why is the force of gravity always be directed towards the center of heavenly body? भाइ बहिनीहरु यही कारणले हो जहिले पनि फोर्स अफ ग्राभिटी कुनै पनि हेभनली बडीको केन्द्रतर्फ लाग्छ। त्यसैले कुनै मान्छे पृथ्वीको माथिपट्टि होस् या त पृथ्वीको तलपट्टि होस्, दुवैमा लाग्ने फोर्स अफ ग्राभिटी सेन्टरतिर डाइरेक्टेड हुन्छ। सेन्टरतिर डाइरेक्टेड हुने भएको हुनाले यो मान्छे जति सजिलोसँग पृथ्वीको सर्फेसमा रहन सक्छ त्यति नै सजिलो गरी पृथ्वीको सर्फेसमा रहन सक्छ। यो इक्जाम्पलबाट हामी बुझ्न सक्छौं कि पृथ्वीको सबैतिर भएका मान्छेहरू उस्तै तरिकाले बाँच्न सफल रहन्छन्। आजको हाम्रो छलफलमा विशेष गरी हामीले फोर्स अफ ग्राभिटी र फोर्स अफ ग्राभिटेसन कस्तो हो भन्ने कुराको बारेमा छलफल गर्यौं र हामी आउँदो कक्षाहरूमा विशेष गरी यो फोर्स अफ ग्राभिटीको मान कसरी निकाल्ने, फोर्स अफ ग्राभिटेसन कसरी फरक पर्दो रहेछ विभिन्न मास भएका अब्जेक्टहरूमा, त्यो विषयहरूमा अझै छलफल गर्दैछौँ। भाइ बहिनीहरूसँग मैले बाचा गरेको थिएँ कि यो फोर्स अफ ग्राभिटीका विभिन्न प्रपर्टिजहरू छन् जुन म छलफल गर्न चाहन्थे। समय अभाव, समयको पालबन्दी त हामी सबैले मान्नै पर्छ। समय अभावको कारण आज मैले फोर्स अफ ग्राभिटेसनको प्रपर्टी छलफल गर्न उपयुक्त ठानेको छैन। अर्को कक्षामा म फोर्स अफ ग्राभिटेसनका प्रपर्टिज, फोर्स अफ ग्राभिटेसनसँग सम्बन्धित रहेर केही न्युमेरिकल प्रब्लमको समाधान, त्यसैगरी यो फोर्स अफ ग्राभिटी कसरी निकाल्ने भन्ने सम्पूर्ण कुराहरूको छलफल गर्ने नै छु। त्यसैले आजको हाम्रो कक्षालाई म यतिमै स्थगित गर्न चाहन्छु। त्यो भन्दा अगाडि भाइ बहिनीहरूलाई म एउटा सानो होमवर्क अर्थात् गृह कार्य दिन गइरहेको छु। यदि पिण्डहरूलाई हामीले टाढा टाढा लाने हो भने, पिण्डहरूलाई एकदमै नजिक ल्याउने हो भने, ठुला पिण्ड र साना पिण्डहरू राख्ने हो भने फोर्स अफ ग्राभिटी कसरी परिवर्तन हुन्छ होला त? भाइ बहिनीहरू यस विषयमा तिमीहरूले केही सोचेर पक्कै पनि बसेका हुनेछौ। त्यसैले भाइ बहिनीले यो प्रश्नलाई होमवर्कको रूपमा लिएर अर्को हप्ता टेलिभिजन सेटमा तयारी अवस्थामा रहनेछौ भन्ने कुराको आशा राख्दै आज म यस क्लास 10 को फिजिक्स टिचर आत्मा तिवारी तिमीहरू समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।